So guys, hola baby, iskri mai toy sablai. Hello guys, welcome to my wife as vlog. Hello, man. So, I just want noya noya. Look, I am noya noya. Both of my thodi rasu noya noya. Woi door man noya noya. Woi door jam bro. Yeah, buti. Mal dekho, yeh je matcha pushri. Mal bani. Lagi thi. Woi door dog. Ganesh mal. Okay, Ganesh mal. Ani amra je aaj yeh. Yeh je dai. Yeh dai je maaj two poma dani. Oh, na yeh two poma dani dai. Oh, dai ka naam kya? Shubha naam. Sovin Shrestha. Sovin Shrestha. Very. So, kya naam suno na? Maa sandal lada. Sovin Shrestha. Hogi kya? So, I am going to special to you. I am Bhauju on the way. Bilga, I booked a Dong Patti and Bhauju. I am going to go to the mukbang. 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 So, let's see, guys. I am going to go to the mukbang. So, guys, I am going to go to the mukbang. किन लजाक भाई उठ न तेरो ड्रेस अब हेरु न ए यो हो नि त क्यान्डी सब टे टे रे रे ल भाई त अति लजालु रहेछ किनकि भाईसँग फेरि के हो भाई चलबल चलबल के छ भाई भाई त फेरि अति लजालु रहेछ कुन स्कुल पढ्छ गाइस यसको यो भाइको पत्ता लाउनु पर्यो कुन स्कुल पढ्छ भाइ यो जागृति जरिबु टिम हो भन्छ यो भाई फटाहरु छ स्कुल छोडेर बङ हानेर पुरा हिटी भनेर केटी डिस्काउन्ट आएको गर्छ है भयो नि त युके ट्रिप You get the app, post money cost of the store, no, the store, no, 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 अति लजाएर छ सो गाइस उसँग आएको त उयो भाइ हो उ भाइ पनि लजाउँदो रहेछ सो गाइस अहिले भेट्नु पर्छ स्क्री होला बेबी भन्नु मलाई चाहिँ बोलाइरहेको छ है नाइ म जाने काम छ मेरो बहिनी बहिनी हो कि भाइ हो स्क्री होला म जानलाई काम छ मेरो अहिले आउँछु ल म सानो काम सकाएर आउँछु है त बाई बाई स्क्री सो गाइज अब म चाहिँ Dong Patti on the way भनेर भनेको छ अनि Dong Patti र Bhauju भेट्न जान लाग्यो आज चाहिँ हाम्रो मुखबाङ छ मुखबाङ भन्नु कि के भन्नु अब सो जस्ट डरो डरो डाइड हानिन्छ सो गाइज Bhauju र Dong Patti चाहिँ भेटिसकिछ हजुर देख्नु भएको छ होला होइन सो अब खाना चाहिँ हडविन्स स्पाइसी डबल एड गरेर त्यही माथि झन् एड गरेर चाहिँ एकदम हा हा र हु गर्नेवाला छ हामीले सो त्यही माथि किमा नुडल्स ओ माई गड मैले भर्खर चाउमिन खाएर आएको त्यही माथि खान्छ सो एकदम डर पनि लागिरहेको छ एकदम चिच्छ होला तर सायद या हो पिरो पिरो होइन जाओस् सो त्यही हो हामी भेट्ने छौँ अहिले स्क्री गर्दै पिरो च्यालेन्ज हो कि क्या हो गाइज हाम्रो चाहिँ रेडी भइसक्यो आइसकेको छ खाजाहरू अब च्यालेन्ज गर्नलाई रेडीको लागि मात्र हामी तयारी हुँदैछ सो सायद एकदम पिरो गर्ने भयो Tata the Hodwins, Tata the Kima noodles. Achar here na achar. Keda ho muk bada rasilo ra saundan gari. Labis paraman parcha. Te ho. Boy ni bhai ambo dora jira ke. Sakar ke cha? Seal ho ni. No. Sab jan ready nai cha hanulai. So te ho. 2 minutes pachi start bhayalcha. Let's see. Skiri. Start.
दामी भयो जस्तो लागिरहेको थियो आजको मुखबाङ होइन च्यालेन्ज फुटसल अनि हाम्रो बिहान बिहानको बौद्धको जुन चाहिँ त्यो भ्यू भयो होइन एकदम त्यो इन्भाइरोमेन्ट चाहिँ एकदम दामी थियो. जब इभिनिङ हुन्छ अनि तब चिसो चिसो तिन चार दिन भयो हजुरहरू फिल भएको कोही बेला पानी पर्याप्त पऱ्यो कोही बेला वेदर चेन्ज आजको दिन चाहिँ एकदम दामी वेदर थियो. सो खुसी लागिरहेको छ अनि हजुरहरूले चाहिँ त्यो भिडियो जुन चाहिँ यो अहिले मुखबाङ गरेको भिडियो फुल हेर्नु भयो चाहिँ मैले डिस्क्रिप्सनमा हाम्रो भाउजूको लिङ्क राख्दैछु अनि त्यो लिङ्कमा गएर डिस्क्रिप्सनमै होइन टाइटलमै हुन्छ गएर चेक गरिदिनु होला. फुल भिडियो चाहिँ त्यहाँ छ को जित्यो को हार्यो कसले चाहिँ सजाय पायो त्यसमा चाहिँ डियर पनि खेलिरहेको थियो हामीले. सो अनि त्यसमा चाहिँ अब को हार्यो के गर्यो त्यो चाहिँ थाहा भएन. सो तपाईँले गएर चेक गर्न सक्नुहुन्छ होइन म चाहिँ भन्न मिल्दैन अहिले. सो अनि आजको चाहिँ ब्लग के कस्तो लाग्यो गाइज प्लिज कमेन्ट गरिदिनु होला. सबलाई माया छ अनि धेरै धेरै धन्यवाद. 80,000 पुगिसक्यो अब 80,000 रनिङ अब 90-90 दौडिँदैछ अब 90 लागि प्रोसेस हुँदैछ यो सबै तपाईँहरूले गरिरहेको अब सक्दो छिटो छिटोभन्दा छिटो चाहिँ 1,00,000 चाँडै पुग्छ भन्ने मेरो मनमा आशा राख्दैछु. हजुरहरूले खुसी राख्दैछु मलाई पनि खुसी राखिराख्नु भएको छ त्यही नै हो सबै कुराहरूको माया रहेछ उसका लक ए होइया हो. सो त्यही हो गाइज आजको लागि यति नै. थ्याङ्क यू सो मच वाचिङ माई ब्लग. गफ धेरै भयो होला अब सुत्न नि पऱ्यो नि त होइन ट्याम ल्याम खाना आएर सुन्ने होला. सो गाइज थ्याङ्क यू सो मच वाचिङ माई ब्लग. सबलाई माया छ मनदेखि नै गुड नाइट लभ यु अल स्केरी अल आ बेबी माया छ है सबैलाई ए नयाँ भर्जनमा माया छ है बाबाई गुड नाइट औला बेबी माया छ है सबलाई.